दार्जिलिङ दार्जिलिङ भयो, कलोनबुङ कालेबुङ भयो, कर्सियङ खरसाङ भयो, अनि हाम्रा गढहरु गढी भए। सबै सबै माटोको कथा, सबै सबै अस्तित्वको प्रश्न। पृथ्वी सितै घुम्छ परिवर्तन, परिवर्तन सितै फेरिन्छ युगको अनुहार। दिन पछि रात, रात पछि दिन, बाँच्नलाई चलिरहन्छ होड, प्रतिस्पर्धा, विद्रोह, आन्दोलन। किरा फटेङ्ग्रादेखि जीव जनावर मान्छे सबै बाँच्नकै निम्ति लड्छन्, बाँच्नकै निम्ति सङ्घर्ष गर्छन्। हो, सङ्घर्ष भनेको जीवन, जीवन भनेको अस्तित्व। यहाँ अस्तित्वको लडाई कसले लडेको छैन र? तपाईँ हामी अछुत कहाँ छौँ? हामीले पनि पराधीनताको हन्टर खाएकै हो। हामीले पनि स्वाधीन भारतको निर्माणमा मन तन धन अर्पण गरेकै हो। असहयोग आन्दोलन गर्ने पहाडे गान्धी, दल बहादुर गिरी, दण्डी मार्च गर्ने महावीर गिरी, खड्ग बहादुर विष्ट, शिर निहुराएर जिउनु भन्दा शिर ठाडो पारेरै मर्छु भन्दै लाल किल्लामा फाँसी चढ्ने मेजर दुर्गा मल्ल र दल बहादुर थापा, छातीमा बम राखी दुश्मनको ट्याङ्क उडाउने आजाद हिन्द फौजका वीरङ्गना सावित्री थापा र इन्द्रिणी थापा, आँखा फरी आँसु पारी नेताजीले भनेका थिए, धन्य गोर्खे वीर, तिमीहरूकै हातबाट भारत आजाद हुनेछन्। राष्ट्रिय गीतको धुन भर्ने क्याप्टन रामसिंह ठकुरी, भारतको संविधान सभामा हस्ताक्षर गर्ने अरि बहादुर गुरुङ, शिखर छुने तेन्जिङका पाइलाहरूमा हन्टर खाँदै वन्दे मातरम भन्दै तिरङ्गा उचाल्ने भिसुभियसका भुजाहरूमा बलिदान कहाँ छैन, समर्पण कहाँ छैन? सबै सबै माटोको कथा, सबै सबै अस्तित्वको प्रश्न। विगत सधैँ बाटो हुन्छ, त्यही बाटो भएर हिँड्छ वर्तमान, बाटो बनेपछि त सबै हिँड्छन् नि। तर भुलिनु हुँदैन ती हातहरूलाई जसले माटोमा जग बसाले, हराएर मेटिएर जानु दिनु हुँदैन ती आत्माहरूलाई जसले माटोमा प्राण प्रतिष्ठापन गरे। सबै सबै माटोको कथा, सबै सबै अस्तित्वको प्रश्न। फर्किएर हेरौँ इतिहास, शनि सोधौँ टिस्टा मेची बालासन रङ्गीत र महानदीलाई, यो जातिको रक्खे गर्ने हाङमा राजा र हाङमा रानीलाई, पारुहाङ र सुम्निमालाई, सोधौँ थुम्का थुम्की हुँदै जङ्घा र खोला तर्ने मालिङ्गो निगालेर बाँसखाडी फाड्ने चेप्जु बराजुलाई, हाम्रो पुर्ख्यौली दोर्जिलिङ कस्तो थियो हँ? एउटै भाषाको सूत्रमा गुथिएका जात जातका फुलका थुङ्गा, सयपत्री मखमली गोदावरी चाप गुराँस, भीर पखेरा डाँडा काँडा वन पर्वत घुम्ती देउराली चौतारी र नागबेली, पहरा भत्काउने झम्पल गैती ढुङ्गा फुटाउने हम्बर, रुख काट्ने बन्चरो खास काट्ने हँसियालाई पनि सोधौं, बिर्खे दाजैका हातका ठेलाहरूलाई, गाडीमान साइलाको दङ दङ्गी गनाउने इष्टकोटलाई, रातो लासाली बाटेकी सान्नानीको चुल्ठोलाई पनि सोधौ, भन हाम्रो दोर्जिलिङ कस्तो थियो हँ? सोधौ गुन्द्री बजार राजाहाट गीताङ्गे डाँडा महारानी चोकलाई, लिम्बु सत्यहाङमा फेदाङबा बिजुवा बुङथिङ किराती जानपा लुप्चे लामालाई, सोधौ मुन्धुम गाएर ढोल ढ्याङ्रो ठटाएर डम्फो मादल खन्काएर मुर्चुङ्गा बिनायो बजाएर सङ्गिनी बालुन र रत्यौलीमा रमाउने हाँस ठट्टा गर्दै हाकपार सुनाउने जिजु बराजुलाई, हाम्रो गोर्खाथुम, हाम्रो दोर्जिलिङ कस्तो थियो हँ? गुलामी मुलुक अङ्ग्रेजी सुलुक काम लाउने सरदार र बैदार, ढङ तान्दै बिरिकमान रामसाइलीहरू जुवारी खेल्थे। बाट मालगाडी आयो,
घुम्ती माइले भयो कैजली बस्ती पुरानो दोस्ती बाटैमा भेट भयो गाई को नाम गाजू बिरिक मंदाजू